नमस्कार साथीहरू। आज हामीले यो भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टरको रिपोर्ट धमाधम प्रकाशन गरिराखेका छन्। तिनै रिपोर्टहरूको बारेमा तपाईहरुलाई जानकारी दिने उद्देश्यले हामीले विभिन्न भिडियो मार्फत ती रिपोर्टहरूको विश्लेषण गरेर तपाईहरु समक्ष पस्कदै आइराखेका छौं। त्यसै क्रममा नेपालको लाइफ इन्स्योरेन्स सेक्टरको एउटा अब्बल कम्पनी इन्स्योरेन्स फन्ड र प्रिमियम कलेक्सनमा नेपालको मार्केटमा दबदबा कायम गर्दै आइराखेको र पुरानो बेलाको लिडिङ कम्पनी, मार्केटको लिडर कम्पनी र बोनस इतिहास अब्बल भएको कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीलाई यो क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनीले पुरानो आफ्नो विरासत फिर्ता गर्न सक्छ कि सक्दैन, यसपालि यसले आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड दिँदाखेरि क्याशलाई बढी जोड दिन्छ कि स्टकलाई बढी जोड दिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नुको साथसाथै यो कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा अहिलेको अवस्थामा बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। सर्वप्रथम यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको लगानीकर्ताको सेन्टिमेन्टको अवस्था के छ भन्ने सन्दर्भमा यो सुई अहिले 46.75 मा रहेछ। यसको अर्थ लगानीकर्ताको मनोविज्ञान अहिले न्यूट्रलमा छ, यो बुलिसमा छैन, ग्रिडीमा छैन, न्यूट्रलमा छ भन्ने कुरा यहाँबाट देखिएको छ भने अब हामीले यो कम्पनीका विभिन्न इन्डिकेटरहरू तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेका छौं। पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, किनभन्दा यसले गत वर्ष नगद लाभांश मात्रै दिएको थियो। यसले 8,20,79,66,000 भन्दा बढी चुक्ता पुँजी बनाएर चुक्ता पुँजीमा लाइफ इन्स्योरेन्स सेक्टरमा सबभन्दा बलियो र अब्बल कम्पनीको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। कतिपय लाइफ इन्स्योरेन्स कम्पनीले बीमा प्राधिकरणले तोकेको 5 अरब पुँजी पुर्याउन नसक्ने अवस्थामा पुगिराखेका छन्, धौधौ भइराखेको छ। असार मसान्तसम्ममा पुर्याउनु पर्नेमा अहिलेसम्म पनि 2-3 वटा कम्पनीले बाइक पुर्याउन सकिराखेका छैनन्, जबकि नेपाल लाइफले यसभन्दा अगाडि नै 5 अरब होइन 8 अरब भन्दा बढी पुँजी पुर्याएर बसेको छ भने रिजर्भ एन्ड सरप्लसमा राम्रो छलाङ मारेछ यसपालि। यसले 125.31% ले रिजर्भ एन्ड सरप्लसमा ग्रोथ गर्दै 64,97,22,000 भन्दा बढी यसले रिजर्भ एन्ड सरप्लस जम्मा गरेर बस्न सफल भएको रहेछ भने हामीले लाइफ इन्स्योरेन्स कम्पनीमा हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्स्योरेन्स फन्ड हो। इन्स्योरेन्स फन्डको आधारमा त्यो कम्पनी कतिको मजबुत छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। इन्स्योरेन्स फन्डमा पनि यसले 19.76% ले वृद्धि गरेर 1,63,82,63,13,13,000 भन्दा बढी यसले इन्स्योरेन्स फन्ड जम्मा गरेर बसेको छ। खरबौं रुपियाँले इन्स्योरेन्स फन्डमा राखेको छ। जुन इन्स्योरेन्स फन्ड यति मजबुत छ कि भनिन्छ नेपाल लाइफले 4 वर्षसम्म एउटा पोलिसी बेच्न नसके पनि कम्पनी डुब्ने अवस्था छैन भन्ने कुरा यो इन्स्योरेन्स फन्डले देखाइराखेको छ भनेर हामीले भन्ने गरेका छौं, सुन्ने गरेका छौं। क्याश टु क्रेडिट रिजर्भ भनेको विपत्ति कोषमा पनि यसको वृद्धि गरेको रहेछ। 24.49% ले वृद्धि गरेर यसले 89,96,91,000 भन्दा बढी यो कोषमा रकम जम्मा गरे बसेको रहेछ। टोटल इक्विटी भनेको सबै जोडेर आउने हो। टोटल सोर्सेसमा यसको सोर्सेसमा पनि 18.88% ले वृद्धि गरेर 1,73,58,06,92,000 भन्दा बढी यसले सोर्सेस इन्कम गर्न सफल भएको रहेछ भने लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनमा पनि यसको वृद्धि देखियो। यसको 68.35% ले यसले लगानी वृद्धि गर्दै 1,32,37,50,40,000 भन्दा बढी यसले लङ टर्म दीर्घकालीन लगानी गरेको रहेछ भने सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड लोनमा चाहिँ डिक्लाइन देखियो। 79.68% ले घटेर 8,21,53,55,000 मा खुम्चिएको रहेछ। यसले सर्ट टर्मलाई भन्दा बढी लङ टर्मलाई फोकस गरेको अवस्था देखिन्छ यो लगानीको सन्दर्भमा। टोटल लगानी भनेको दुईटा लगानी जोड्दाखेरि आउने टोटल रेभेन्यू, यसको टोटल आम्दानी पनि राम्रै प्रगति गरेको रहेछ। 51.27% ले वृद्धि गरेर यसले 1,18,27,24,000 भन्दा बढी टोटल रेभेन्यू गर्न सफल भएको रहेछ भने इन्कम फ्रम इन्भेस्टमेन्ट लोन एन्ड अदर्स
यसले चाहिँ जुन लगानी गरेर लोनबाट गरेको आम्दानी र अन्य आम्दानीमा पनि राम्रो वृद्धि गर्न सफल भएको रहेछ। 15.92% ले वृद्धि गरेर 90,31,76,000 भन्दा बढी यसले आम्दानी गर्न सफल भएको रहेछ, जुन गत वर्षको भन्दा 15.92% ले वृद्धि हो। टोटल एक्सपेन्सेस एन्ड प्रोभिजन डिक्लाइन देखियो, यो राम्रो हो। म्यानेजमेन्ट एक्सपेन्सेसमा पनि झिनो वृद्धि देखियो, त्यति नराम्रो होइन। जम्मा यसले 25,15,62,000 म्यानेजमेन्ट एक्सपेन्सेसमा गरेको रहेछ भने नेट प्रफिट जुन गत वर्षको फोर्थ क्वार्टरमा नेगेटिभ नेट प्रफिट थियो, अहिले चाहिँ नेट प्रफिटमा पोजिटिभ गराउन सफल भएको छ। 67,44,35,000 भन्दा बढी खुद नाफा अर्जन गर्न सफल भएको छ। यो नाफामा पनि राम्रै प्रगति गरेको हो भने नेट प्रिमियम हामीले के बुझ्नुपर्छ भन्दा लाइफ इन्सुरेन्सको सबभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स प्रिमियम र प्रिमियम कलेक्सन हो। नेट प्रिमियममा पनि 4.69% ले वृद्धि गर्दै 36,62,80,62,000 यो फोर्थ क्वार्टरसम्म आइपुग्दा यसले नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। प्रिमियम कलेक्सन र इन्सुरेन्स फन्डमा नेपालको लाइफ इन्सुरेन्स सेक्टरमा यो बागै हो, सिंह नै हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी नेट क्लेम पेमेन्टमा पनि राम्रो प्रगति गरेको रहेछ। मेच्युरिटी पिरियड समाप्त भएका पोलिसीहरूको पेमेन्ट गर्न सफल भएको रहेछ। 8.95% ले यसको पेमेन्ट वृद्धि भएको रहेछ। 15,43,43,92,000 यसले पेमेन्ट गरेछ भने ग्रोस प्रिमियममा पनि यसको 4.85% ले वृद्धि हुँदै 37,16,27,94,000 यसले ग्रोस प्रिमियम गर्न सफल भएको रहेछ। ग्रोस प्रिमियम टिल डेटेड भनेको अहिलेको मितिसम्ममा यसले ग्रोस प्रिमियम गरेको 19.86% ले 22,42,79,00,000 2,24,29,95,90,000 यसले ग्रस प्रिमियम टिल डेटेडमा प्रगति गरेर खरबौं रुपियाँ ग्रस प्रिमियम गर्न सफल भएको रहेछ भने टोटल नम्बर अफ इस्यु पोलिसीमा चाहिँ यसको डिक्लाइन देखियो 22.26% ले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्ष घटेको देखियो भने ग्रोस क्लेम पेमेन्टमा वृद्धि देखियो 13.32% ले बढाएको रहेछ। क्लेम पेबलमा पेबल गर्नुपर्ने जुन पोलिसीको रकम छ त्यसमा पनि यसले डिक्लाइन यो पेबल गरेको देखियो, राम्रो मानिन्छ। यसले चाहिँ 1,38,27,20,000 पेबल गर्न बाँकी छ भन्ने देखिन्छ भने नम्बर अफ शेयरमा नो चेन्ज। इपिएसमा 8.22 यसको इपिएस छ। बुक भ्यालु 118.84 छ, यो पनि वृद्धि गर्न सफल भएको रहेछ 5.83। आरओआई 6.91 छ, जबकि गत वर्ष यसको नेगेटिभ थियो। यसरी विभिन्न इन्डिकेटरमा यसले राम्रो प्रगति गरेको अवस्था देखिन्छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, जस्तै प्रिमियम कलेक्सनमा यसले इयर टु इयरमा 4.69% ले वृद्धि गर्न सफल भएको छ। नेट प्रफिटमा यसले राम्रो प्रगति गरेको छ। इन्सुरेन्स फन्डमा पनि राम्रो प्रगति गरेको छ। रिजर्भमा पनि राम्रो प्रगति गरेको छ। इपिएस देखि हाल्नुभयो। पीई रेशियो 85.89 छ यसको पी रेशियो। बुक भ्यालु 107.92, आरओआई 7.61 यस्तो अवस्था यसको देखिन्छ। पीबीबीमा 6.54 यस्तो देखिन्छ भने यसको महत्त्वपूर्ण पक्ष भनेको डिभिडेन्ड हिस्ट्री हो। जुन डिभिडेन्ड हिस्ट्री अहिलेसम्म एकदमै राम्रो छ। गत वर्ष मात्रै यसले क्याश डिभिडेन्ड मात्रै दिएको थियो, नभने यसभन्दा अगाडि 14, 31, 25, 42, 25, 25, 60, 70, 70 स्टक डिभिडेन्ड दिएर एनुलाइजमा यसलाई कन्भर्ट गर्दा 36% वार्षिक यसले आफ्ना लगानीकर्तालाई स्टक डिभिडेन्ड दिएको छ 10 वर्षको दौरानमा। भने क्याशमा 15.79, 0.74, 20, 23.50, 28, 1, 1, 8, 28, 56, 18 56 गरेर यसले वार्षिकीकरण गर्दाखेरि 18.40% ले नगद लाभांश आफ्ना लगानीकर्तालाई दिएको अवस्था देखिन्छ भने टोटलमा दुवैमा गएर एभ्री इयर यसले आफ्ना लगानीकर्तालाई 54.60% यो 10 वर्षको दौरानमा आफ्ना लगानीकर्तालाई डिभिडेन्ड दिएको अवस्था देखिन्छ। अब डिभिडेन्डको हिसाबमा यो कम्पनी ज्यादै अब्बल छ। अब यसले डिभिडेन्डलाई दिँदाखेरि क्याशलाई बढी फोकस गर्दा राम्रो हुन्छ, किनभने यसले एकदमै म्याक्सिमम पुँजी पुर्याएर बसेको छ। यदि कम्पनीलाई मजबुत बनाउने हो, अझ अब्बल बनाउने हो भने
राम्रो क्याश डिभिडेन्ड 2-4 वर्ष दिँदाखेरि कम्पनी अझ बलियो हुन सक्ने अवस्था रहन्छ। अब स्टक डिभिडेन्ड दिँदाखेरि व्यापार नीति अनुसार व्यापक रूपमा विस्तार गर्नुपर्ने हुन्छ, नभए कम्पनी कमजोर हुन्छ। गत वर्ष अहिले क्याश मात्रै दियो, यसपालि पनि राम्रो क्याश डिभिडेन्ड दिँदाखेरि कम्पनी अझ बलियो हुन्छ। 1-2 वर्ष क्याश मात्रै दिएर कम्पनीलाई अब्बल र सब्बल बनाएर भोलिको युनिलेभर बनाउन सक्ने क्षमता यो कम्पनीमा छ भन्ने हामीलाई लाग्दछ। तर क्याश डिभिडेन्डलाई फोकस गर्नुपर्ने हुन्छ 2-4 वर्ष यो कम्पनीले भन्ने हामीलाई लाग्दछ। अब यो कम्पनीलाई हामीले विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यो कम्पनीको यो लोबाट हामीले यो हाईमा कतिसम्म हाई पुग्या रहेछ भन्दाखेरि 820 सम्मको हाई पुग्या रहेछ। त्यो हाईमा लाइन तान्दा यो फिबोनाचीको सपोर्ट लाइन तान्दाखेरि अब यसले 0.618 मा सपोर्ट लिन्छ कि भन्ने आशा छ, जुन 706 मा हिजोको दिनमा क्लोजिङ भएको रहेछ। 703 तिर यसको 0.618 छ। यो 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि हो। अहिले रिपोर्टको सूचना आएर होला, यहाँबाट बाउन्स ब्याक दिएर यो माथि जाने क्रममा थियो, तर हिजोको बजार घटाइले फेरि यसको नेगेटिभ असर गरेको अवस्था देखिन्छ। यदि यहाँबाट तल गयो भने यो तलबाट आएको यो ट्रेन लाइन छ, यो ट्रेन लाइन एउटा सपोर्ट हुनसक्छ र 0.76 672 मा एकदमै स्ट्रङ सपोर्ट हुनसक्छ र त्यहाँभन्दा पनि तल गयो भने त पहिलाको सपोर्ट 632 तिरको छ। तर अब बजारमा यो भदौको ब्याज दरले चाहिँ अन्यलता बनाइराखेको छ। आज भोलि भदौको ब्याज दर के हुने भनेर सूचना आउँछ, त्यही भएर यहीँबाट यो कम्पनी फर्कन सक्ने सम्भावना रहन्छ र यो कम्पनीबाट यसपालि पनि हामीले स्टक डिभिडेन्डको आशा नगर्दा हुन्छ जस्तो मलाई लाग्दछ। किन भन्दा यसले पुँजी अलरेडी 8 अरब भन्दा माथि पुर्याइसकेको, अब यसले क्यासलाई मात्रै फोकस गर्दा कम्पनी मजबुत हुन सक्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दछ। त्यसकारण 2 वर्षको अझ डिभिडेन्ड दिन बाँकी छ। गत वर्षको 78-79 को पनि यसको डिभिडेन्ड बाँकी छ। 79-80 को त अब आउन पछाडि आउने हो। एचुरी रिपोर्ट नहेरेसम्म कुनै पनि लाइफ इन्सुरेन्सको डिभिडेन्ड क्यापेसिटी कति हुन्छ भनेर हामीले भन्न सकिँदैन, किनभने यसको डिस्ट्रिब्युबल इपिएस हुँदैन। यसले गरेको नाफाबाट 50% इन्सुरेन्स फन्डमा राख्नुपर्ने, विभिन्न फन्डहरूमा राख्नुपर्ने र एचुरी रिपोर्ट आइसकेपछि मात्रै इन्सुरेन्स कम्पनीहरूले कति डिभिडेन्ड दिन सक्छन् भन्ने आकलन गर्न सकिन्छ। अरू कम्पनी अरू सेक्टरको जस्तो पहिले रिपोर्टबाटै आकलन गर्न सक्ने अवस्था रहँदैन यी क्वार्टरली रिपोर्टहरूबाट। अब यसको क्याश डिभिडेन्ड आयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्दछ, किनभने कम्पनी अझ मजबुत बनेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। यस्तो अवस्था सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने रेसिस्टेन्टमा 726 तिर यसको अब रेसिस्टेन्ट हुनेछ। यसलाई क्रस गर्यो भने 748 तिर यसको सेलिङ आउन सक्ने अवस्था रहन सक्छ। यस्तो अवस्था फिबोनाचीबाट हेर्दाखेरि देखिन्छ भने अरू टुल्सबाट जस्तै पिभोटबाट हेर्दाखेरि पिभोट भनेको 748 छ। यो 48बाट एउटा सेलिङ आएन भने यसलाई क्रस गर्यो भने त्यसपछि यसको ट्रेन अप ट्रेनमा जान सक्ने सम्भावना हुन्छ। जब पिभोट लाइन भन्दा तल क्यान्डल छन् भने यो डाउन ट्रेन छ भनेर बुझ्नु पर्यो। जब पिभोट लाइन भन्दा माथि क्यान्डल जान सुरु गर्छन् त्यसपछि अप ट्रेन सुरु हुन्छ र R1 भनेको यसको 775 तिर छ। पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने सुपर ट्रेनबाट पनि बाइ सिग्नल अझै आएको छैन, लाइन अलिकति 400 पर्न सुरु गरेको छ। अब 1-2 दिन बढ्यो भने मात्रै यसको बाइ सिग्नल आउँछ भन्ने कुरा यहाँबाट देखाउन चाहे भने बोलिन्जर बेन्डबाट हेर्दाखेरि लगातार यो बेन्डको लोअर बेन्डमा अहिले यात्रा गरेर भित्र छिरेर अहिले चाहिँ EMA 5 डेज भन्दा फेरि तल मिडल बेन्डमा ठोकिएर तल आएको अवस्था देखिन्छ। मिडल बेन्ड क्रस गर्न सकेन, अब फेरि लोअर बेन्डतिरै आयो भने त 681 को यात्राले तय गर्न सक्छ। 681 सम्म आउन सक्ने सम्भावना बोलिन्जर बेन्डबाट देखिन्छ, किनभने मिडल बेन्डमा ठोकिएर तल झरेको अवस्था देखिन्छ र अप्पर बेन्ड पनि तलैतिर खुम्चेर यसले डाउन ट्रेन समात्न खोजेको हो कि जस्तो अवस्था यो बोलिन्जर बेन्डबाट देखिन्छ। हामीले यसलाई विकबाट पनि हेरौँ। विकबाट हेर्दाखेरिको अवस्था कस्तो छ भन्ने सन्दर्भमा विकमा अब मिडल बेन्डमा सपोर्ट लिन्छ कि लिँदैन त्यो हेर्नु पर्यो। यो अप्पर बेन्डको आउटसाइडबाट भित्र छिरेर लगातार घटेर तल आइराखेको छ। अब मिडल बेन्डमा सपोर्ट लियो भने 701 मा मिडल बेन्ड रहेछ। मिडल बेन्डमा सपोर्ट लियो भने यहीँबाट फर्किन्छ। 700 को लाइन एकदमै स्ट्रङ यसको सपोर्टको लाइन भयो। विकबाट हेर्दाखेरि यता भोल्युमबाट हेर्दाखेरि त्यति राम्रो भोल्युम परिराखेको छैन। RSIबाट हेर्दाखेरि RSI न्युट्रल जोनतिर आएर यसो हल्का छड्किन लागेको रहेछ, 49.63 तिर रहेछ भने यता स्टोकेस्टिक RSI ले एम प्याटर्न बनाउन खोजे जस्तो देखिन्छ।
त्यसकारण यसमा अलिक सचेत हुनुपर्ने हो कि भन्ने देखिन्छ। यता यो मनी फ्लो पनि माथि गएर तल झरिराखेको छ। विकबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने मन्थबाट पनि हेरौँ यसलाई हामी। मन्थको अवस्था के छ भनेर हेर्दाखेरि मन्थमा पनि मिडल बेन्डमा ठोकिएर झल्यो। यो मिडल बेन्ड क्रस नगरेसम्म यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहँदैन। माथिको लोअर बेन्ड र अप्पर बेन्ड एकदमै तलको लोअर बेन्ड र माथिबाट अप्पर बेन्ड एकदमै नजिक नजिक आउने अवस्था यस्तो अवस्था हुन सक्छ। त्यसकारण जबसम्म यो मिडल बेन्ड क्रस गर्दैन यसको बुलिस यात्रा सुरु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। गत बुलमा सबभन्दा सुरुमा बियरिस सुरु हुने कम्पनी पनि यही हो। यसपालि पनि सबभन्दा पहिला बुल सुरु हुनुपर्ने हो, तर यो मिडल बेन्ड यसले क्रस गर्न सकेको अवस्था देखिएन। मन्थबाट हेर्दाखेरि मन्थमा भोल्युमले सपोर्ट गरेको छैन। त्यसैगरी आरएसआईबाट हेर्दाखेरि आरएसआई कतिसम्म आएको रहेछ भन्दाखेरि 34 सम्म आएको रहेछ मन्थमा आरएसआई। त्यसपछि अहिले फेरि 42 तिर छ, फेरि 40 मा सपोर्ट लियो भने स्ट्रङ अपट्रेन होला। पहिला पनि यस्तो गरेर अनि माथि गएको रहेछ। यस्तै अवस्था हुन सक्ला, किनभने यतातिर एउटा सपोर्ट छ। पहिलाको बियरको सपोर्ट कतिमा रहेछ भन्दा 41 तिर, अहिले 42 मा आएको छ मन्थको आरएसआई। यता यो एमएसिडीबाट हेर्दाखेरि एमएसिडीमा बुलिस क्रसओभर गरेको रहेछ मन्थमा, एकदम पोजिटिभ पक्ष। बारहरू माथि बन्न सुरु गरेका रहेछन्। एमएसिडीबाट मन्थमा 22 सिग्नल दिएको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि 22 सिग्नल दिएको अवस्था देखिन्छ। यस्तो बनाएर अब माथि जाने तर्खर गर्दैछ स्टोकेस्टिक आरएसआईबाट पनि हेर्दाखेरि। यता मनी फ्लोबाट हेर्दाखेरि माथि गइराखेको छ मन्थमा। यस्तो छ मन्थमा भने अब डेबाट हेर्दाखेरिको अवस्था हामीले हेरौँ। डेबाट हेर्दाखेरि अघि नै हामीले भनिसक्यौँ बोलिन्जर बेन्डको लोअर बेन्डसम्मै आउन सक्ने हो कि भनेर। यस्तो अवस्था डेबाट देखिन्छ। बोलिन्जर बेन्ड भोल्युमले सपोर्ट गरेको छैन। आरएसआई फेरि एम प्याटर्न जस्तो बनाएर तल झर्न खोजेको जस्तो देखिन्छ। अब 40 मा सपोर्ट लिन्छ कि लिँदैन त्यो हेर्नु पर्यो। भोल्युम एकदमै कम परिराखेको छ। हिजो त एकदमै न्यून भोल्युम परेछ, सेलिङको भोल्युम परेको रहेछ भने। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको अवस्था के छ भनेर हेर्दाखेरि एमएसिडी बुलिस क्रसओभर गर्न खोज्दै गरेको थियो, तर हिजोको घटाइले फेरि तल टर्न गर्यो एमएसिडीको 12 डेज लाइन। बारहरू छोटिँदै माथि गइराखेका थिए। अब यो बार छोटिएर यो जिरो लाइन भन्दा माथि बन्यो र यता एमएसिडीले बुलिस क्रसओभर गर्यो भने मात्रै यसले अप ट्रेन्ड समात्न सक्छ डेबाट हेर्दाखेरि। यता स्टोकेस्टिकले चाहिँ बुलिस क्रसओभर गरिसकेको रहेछ, माथि गइसकेको रहेछ, तर 20 भन्दा माथि गइसकेपछि मात्रै सुरक्षित हुन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि डब्लु प्याटर्न जस्तो बनाएर माथि उठेको रहेछ। सबै यस्तो देखिन्छ डेबाट हेर्दाखेरि। र यसलाई हामीले यो मेरो लगानीको एआई चार्टबाट हेर्दाखेरि यसको चाहिँ यो रेसिस्टेन्ट 720 देखि 740 मा रहेछ, त्यही ठोकेर अहिले तल झरेको रहेछ। र हिजोको दिनमा 706 मा यसले क्लोजिङ दिएको छ। अब यताबाट आएको एउटा ट्रेन छ, यो ट्रेन लाइनमा एउटा सपोर्ट लिन सक्ने अवस्था रहन्छ। त्यहाँभन्दा तल गयो भने त सपोर्ट 1 भनेको 620 देखि 640 छ, त्यति तल त नजाला। यतातिर पहिला यहाँबाट फर्केको रहेछ। त्यही 700 बाट पहिलो सपोर्ट 700, त्यहाँभन्दा तल आयो भने यसभन्दा अगाडि 677 सम्म यसको लो कतिसम्म आएको रहेछ भन्दा 676 सम्म आएको रहेछ। त्यो नै अबको सपोर्ट होला भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था देखिन्छ भने यहाँबाट यसलाई ब्रेकआउट गरेर माथि गयो भने 815 देखि 840 सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहे। यो एआई चार्टमा आजको दिनमा जम्मा 4वटा कम्पनी एसआरएलआई, एसपीसी, इएनएल अनि इएचपीएल कम्पनी मात्रै बाई लिस्टमा रहेछ भने सेल लिस्टमा भएका कम्पनीहरूको संख्या 25 रहेछ। अरू बाँकी कम्पनीको संख्या होल्ड लिस्टमा छ। र यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि ब्रोकर होल्डिङबाट हेर्दाखेरि अधिकांश ब्रोकरको बाइङ रहेछ। 59, 42, 25, 8, 49, 38 धेरै ब्रोकरहरूको यो एक महिनामा बाइङ र होल्डिङ रहेछ भने सेलिङ ब्रोकर एकदमै न्यून रहेछ। 43 नम्बर ब्रोकरले मात्रै सेलिङ गरेको रहेछ। 17 नम्बर। यसरी हेर्दाखेरि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेलिङ प्रेसर सप्लाई भन्दा पनि डिमान्ड हाई भएको देखियो यो एक महिनाको दौरानको ब्रोकर होल्डिङलाई हेर्दा भन्ने कुरा जानकारी गराइसकेपछि यो महत्त्वपूर्ण नेपाल लाइफ इन्सुरेन्ससँग सम्बन्धित भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो, भिडियोमा के कस्ता कुराहरू आइदिए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कमेन्टमा उल्लेख गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र
यो भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूले लाइक गरेर हामीलाई मोटिभेसन गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।